मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी च्याप्टर 3 को अनदर टपिक्स 3.6 पढ्छौं। यस अन्तर्गत रहेको छ भोल्टेज बिल्डअप इन सेल्फ एक्साइटेड डीसी जेनेरेटर। सो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट टपिक हो। यसमा चाहिँ हामी डीसी जेनेरेटरमा भोल्टेज कसरी इन्क्रिज हुन्छ अथवा कसरी बिल्डअप हुन्छ त्यसको बारेमा डिटेलली हेर्छौं। सो यसको लागि हेरौं। अब सबभन्दा पहिला हामी चाहिँ डीसी शन्ट जेनेरेटरको फिगर ड्रा गर्छौं। सो दिस इज द फिगर फर द डीसी शन्ट जेनेरेटर। इन केस अफ डीसी शन्ट जेनेरेटर द आर्मेचर वाइन्डिङ एन्ड फील्ड वाइन्डिङ आर अलवेज कनेक्टेड इन प्यारलल। सो यसमा हेरौं the rotation of shaft acts as an input to the DC generator. The interaction of this flux with the armature produces the EMF E. So EMF ले गर्दा के हुन्छ अब करेन्ट IA फ्लो हुन्छ। सो यो पढ्न पछि के हुन्छ IA करेन्ट चाहिँ अब फिल्ड वाइन्डिङ तिर जान्छ, त्यसैगरी लोड तिर जान्छ। टु अन्डरस्ट्यान्ड द भोल्टेज बिल्डअप प्रोसेस हामीले सधैं के गर्छौं, यसमा एउटा लोड स्विच कनेक्ट गर्छौं एन्ड दिस लोड स्विच इज अलवेज ओपन्ड। जसले गर्दा के भयो अब चाहिँ IA जति प्रोड्युस हुन्छ त्यो सबै के हुने भयो, अब IF तिर मात्र जाने भयो। सो IL को भ्यालु के हुने भयो, यो कन्डिसन लागि चाहिँ 0 हुने भयो बिकज our load switch is open. So यसमा हेरौं अब the load switch is open during the voltage build up process as shown in the figure. यसमा पनि हामी हेर्न सक्छौं the load switch is always kept open. अब यसमा भोल्टेज बिल्ड अप कसरी हुन्छ त्यसको लागि हेरौं। अब इनिशियली हामी सधैं के मान्छौं भन्दाखेरि चाहिँ यसमा रेसिडुअल फ्लक्स हुन्छ। So we always assume that there is a certain residual flux. So इनिशियली के छ यसमा चाहिँ रेसिडुअल फ्लक्स छ। The interaction of this residual flux with the armature produces the certain residual EMF. So residual flux ले गर्दा के हुन्छ, अब residual EMF E residual produce हुन्छ। So के भयो अब चाहिँ E residual produce भयो। So due to this residual EMF current IA will flow. अब यसमा हेरौं IA र IF भनेको चाहिँ बराबर छ because IL is equal to 0. So IA को भ्यालु चाहिँ सर्टेन इन्क्रिज हुन्छ। अब IA को भ्यालु सर्टेन इन्क्रिज हुनु भनेको के भयो, IF को भ्यालु पनि सर्टेन इन्क्रिज हुनु भयो। सो जब यो IF को भ्यालु सर्टेन बढ्छ त्यो कन्डिसनमा के भयो, अब चाहिँ यसले प्रोड्युस गरेको फ्लक्स पनि सर्टेन इन्क्रिज हुन्छ। सो रेसिडुअल फ्लक्समा के हुने भयो, अब चाहिँ सर्टेन फ्लक्स चाहिँ एड भएर चाहिँ के हुने भयो, अब ओभरअल फ्लक्स चाहिँ इन्क्रिज हुने भयो। अब यसरी ओभरअल फ्लक्स इन्क्रिज भएपछि के हुन्छ, अब इट इन्टरएक्ट्स विथ द आर्मेचर, जसले गर्दा के भयो, अब चाहिँ EMF इन्ड्युस पनि सर्टेन इन्क्रिज हुन्छ। सो रेसिडुअल EMF भन्दा के हुने भयो, अब चाहिँ सर्टेन इन्क्रिज भएर चाहिँ EMF प्रोड्युस हुने भयो। यसपछि फेरि हेरौं। अब यो इन्क्रिज इन EMF ले गर्दा के हुन्छ, अब फर्दर करेन्ट IA को भ्यालु इन्क्रिज हुन्छ। IA को भ्यालु इन्क्रिज हुनु भने के भयो, IF को भ्यालु पनि सर्टेन बढ्नु हो। सो IF को भ्यालु पनि सर्टेन इन्क्रिज हुन्छ। त्यसपछि यो इन्क्रिज इन IF ले गर्दाखेरि चाहिँ फर्दर फ्लक्स भ्यालु चाहिँ अझै इन्क्रिज हुन्छ। सो क्लोज लूप इज फर्म। अब के भयो, अब चाहिँ फ्लक्स भ्यालु फेरि बढ्यो, जसले गर्दा के हुन्छ, अब EMF इन्ड्युस पनि इन्क्रिज हुन्छ। सो यसरी EMF के भएको छ, बढ्दै बढ्दै गएको छ। अब यो इन्क्रिज इन EMF ले गर्दा के हुन्छ, फर्दर करेन्ट भ्यालु चाहिँ अझै बढ्छ र करेन्ट भ्यालु बढ्नेबित्तिकै के हुन्छ, अब फ्लक्स प्रोड्युस पनि के हुने भयो, बढी हुने भयो। यो इन्क्रिज इन फ्लक्सले गर्दा के हुन्छ, अब फर्दर EMF इन्ड्युस पनि बढ्छ। सो यसरी के भयो, अब चाहिँ डीसी जेनेरेटरमा चाहिँ भोल्टेज बिल्ड अप भयो। सो इनिशियली एकदम कम EMF इन्ड्युस भइरहेको थियो भनेपछि अब यसरी के भयो, बिल्ड अप भएर चाहिँ एकदम हाई EMF चाहिँ इन्ड्युस भयो। सो दिस इज द डिस्क्रिप्सन फर द भोल्टेज बिल्ड अप इन डीसी जेनेरेटर। सो यसलाई पोइन्ट वाइज पोइन्ट हेरौं। When the shaft of the machine is rotated at its rated speed, a small amount of voltage will generate across the armature due to the residual magnetic flux. यसको मतलब जब यो जेनेरेटरको शाफ्ट रोटेट हुन्छ त्यो कन्डिसनमा इंटरएक्शन अफ दिस रेसिडुअल फ्लक्स प्रोड्युसेस द सर्टेन रेसिडुअल EMF। त्यसपछि फर्दर हेरौं। अब therefore small amount of current will circulate in the field winding and is given by। यसको मतलब यो रेसिडुअल EMF ले गर्दा के हुन्छ, सर्टेन अमाउन्ट अफ करेन्ट IF will flow through the field winding। सो एप्लाइङ KVL we get KVL एप्लाई गर्दा के अप्सन हुन्छ हामीलाई इनिशियली E रेसिडुअल भनेको के हुने भयो, अब चाहिँ E रेसिडुअल इज इक्वल्स टु IA RA प्लस IF इन्टु RF। अब यो कन्डिसनको लागि हेरौं। अब IA र IF के छ, बराबर छ बिकज IL इज इक्वल्स टु 0। सो हाम्रो इक्वेसन के हुने भयो, अब चाहिँ E रेसिडुअल इज इक्वल्स टु IF इन्टु RA प्लस IF इन्टु RF। सो यसलाई लेखौं। अब हाम्रो इनिशियली के अप्टेन भयो, E रेसिडुअल इज इक्वल्स टु IF इन्टु RA प्लस IF इन्टु RF अप्टेन भयो। सो यसबाट चाहिँ इनिशियल करेन्टको भ्यालु कति आएको छ, IF इज इक्वल्स टु E रेसिडुअल डिवाइडेड बाइ RA प्लस RF। सो यो रेसिडुअल EMF ले गर्दा के भयो चाहिँ सर्टेन करेन्ट IF चाहिँ फ्लो भयो। दिस करेन्ट अगेन प्रोड्युसेस द सो मोर मैग्नेटिक फ्लक्स, देयरफोर जेनेरेटेड EMF E विल इन्क्रिज। सो यो करेन्ट IF ले गर्दा के हुन्छ, अब जेनेरेटेड भ्यालु अफ EMF इन्ड्युस पनि इन्क्रिज हुन्छ। सो IF को भ्यालु सर्टेन इन्क्रिज भयो। यो IF भ्यालु इन्क्रिज हुने त के भएको छ, अब फर्दर EMF को भ्यालु पनि इन्क्रिज भएको छ। त्यसपछि अझै हेर्दै जाउँ। अगेन ड्यू टु द इन्क्रिज EMF फील्ड करेन्ट IF विल फर्दर इन्क्रिजेस। सो इन्क्रिज इन EMF ले गर्दा के हुन्छ, अब फील्ड करेन्टको भ्यालु पनि फर्दर इन्क्रिज हुन्छ। र यसरी के हुन्छ, अब इन दिस वे द EMF इन्ड्युस इन द आर्मेचर गोज अन इन्क्रिजिङ एन्ड दिस प्रोसेस इज नोन एज भोल्टेज बिल्ड अप प्रोसेस। यसरी के भएको छ, डीसी जेनेरेटरमा चाहिँ भोल्टेज बिल्ड अप प्रोसेस चाहिँ अकर भएको छ।
यसरी के भयो डीसी जेनेरेटरमा चाहिँ भोल्टेज बिल्ड अप भयो यसको मतलब यो ईएमएफ को भ्यालु चाहिँ के भयो इन्क्रिज हुँदै हुँदै गयो सो देयर विल बी सर्टेन लिमिट फर द ईएमएफ इन्ड्युस इन द डीसी जेनेरेटर सो त्यसको लागि हेरौँ अब द भोल्टेज बिल्ड अप प्रोसेस स्टप आफ्टर सम टाइम एन्ड जेनेरेट्स अ कन्स्ट्यान्ट भोल्टेज यसको मतलब डीसी जेनेरेटरले के गर्नु छ एउटा कन्स्ट्यान्ट भोल्टेज चाहिँ डेभलप गर्नु छ सो भोल्टेज बिल्ड अप मतलब भयो भने के हुन्छ अब ईएमएफ इन्ड्युसको भ्यालु चाहिँ बढ्दै बढ्दै मात्रै जाने भयो एउटा कन्स्ट्यान्ट ईएमएफ चाहिँ अब्टेन हुने भएन सो के हुन्छ अब यो कन्डिसनमा चाहिँ द भोल्टेज बिल्ड अप प्रोसेस स्टप आफ्टर सम टाइम एन्ड जेनेरेट्स अ कन्स्ट्यान्ट भोल्टेज सो त्यसको लागि हेरौँ अब हामी सबभन्दा पहिला के गर्छौँ ओपन क्यारेक्टरिस्टिक कर्व ड्र गर्छौँ सो दिस इज द ओपन क्यारेक्टरिस्टिक कर्व अर नो लोड क्यारेक्टरिस्टिक कर्व सो दिस इज द ओसीसी एट रेटेड स्पीड त्यसपछि अब हामी एउटा आरएफ लाइन ड्र गर्छौँ दिस इज द लाइन फर द फिल्ड रेजिस्टेन्स सो यो लाइनलाई हेरौँ अब दिस इज द लाइन फर द आरएफ अब हामी यसमा हेरौँ दिस इज द पोइन्ट अफ इन्टरसेक्सन अफ आरएफ लाइन विथ ओपन क्यारेक्टरिस्टिक कर्व सो विथ द हेल्प अफ दिस कर्व वी क्यान डिफाइन द भोल्टेज बिल्ड अप प्रोसेस इन डीसी जेनेरेटर सो यसको लागि हेरौँ अब यसमा के हुन्छ अब आईएफ को भ्यालु चाहिँ इन्क्रिज हुँदै हुँदै जान्छ हामी एउटा चाहिँ पोइन्ट कन्सिडर गरौँ सो दिस इज द पोइन्ट एट विच द करेन्ट आईएफ बिकम्स आईएफ1 यसरी एउटा चाहिँ भर्टिकल लाइन ड्र गरौँ सो दिस भर्टिकल लाइन इन्टरसेक्ट विथ ओपन क्यारेक्टरिस्टिक कर्व एट दिस पोइन्ट सो यो पोइन्टको करस्पोन्डिङ ईएमएफ कति भएको छ अब E1 सो E1 इज द करस्पोन्डिङ ईएमएफ एट करेन्ट आईएफ1 सो इनिशियल पोइन्टको नाम हामी लेखौँ A त्यसपछि यो पोइन्टको नाम लेखौँ B त्यसपछि यो पोइन्टको नाम लेखौँ C त्यसपछि फर्दर के गरौँ अब आईएफ को भ्यालु चाहिँ अझै इन्क्रिज गर्दै गर्दै लिएर जाउँ सो एट आईएफ इक्वल्स टु आईएफ2 यो कन्डिसनमा पनि करस्पोन्डिङ ईएमएफ को भ्यालु लेखौँ अब यसको लागि हामीले एउटा चाहिँ भर्टिकल लाइन ड्र गर्छौँ इन दिस भर्टिकल लाइन इन्टरसेक्ट ओपन क्यारेक्टरिस्टिक कर्व एट दिस पोइन्ट र यसको करस्पोन्डिङ ईएमएफ को भ्यालु कति हुन्छ अब E2 सो E2 इज द करस्पोन्डिङ ईएमएफ इन्ड्युस एट करेन्ट आईएफ2 त्यसपछि फर्दर के गरौँ अब आईएफ को भ्यालु चाहिँ फर्दर इन्क्रिज गर्दै गर्दै लिएर जाउँ सो यो पोइन्टमा हेरौँ अब यो पोइन्टबाट चाहिँ एउटा भर्टिकल लाइन ड्र गरौँ र यो पोइन्टमा के छ आईएफ को भ्यालु चाहिँ आईएफ3 छ र यसको करस्पोन्डिङ ईएमएफ इन्ड्युसको भ्यालु रहेको छ यसमा हेरौँ अब यसरी हामीले एउटा डटेड लाइन ड्र गर्छौँ एन्ड दिस डटेड लाइन इन्टरसेक्ट विथ दिस पोइन्ट सो यो करस्पोन्डिङ ईएमएफ इन्ड्युसको भ्यालु रहेको छ E3 सो यसमा हेरौँ इनिशियली आईएफ1 हुँदाखेरि चाहिँ ईएमएफ इन्ड्युस E1 छ त्यसपछि आईएफ2 हुँदाखेरि के भएको छ आईएफ को भ्यालु चाहिँ सर्टेन इन्क्रिज भएको छ यसले गर्दा के भएको छ अब करस्पोन्डिङ भ्यालु अफ ईएमएफ इन्ड्युस पनि इन्क्रिज भएको छ र यो भएको छ E2 त्यसपछि फर्दर करेन्ट बढ्दै जाँदा के भएको छ अब ईएमएफ इन्ड्युसको भ्यालु पनि बढ्दै बढ्दै गएको छ सो यो पोइन्ट भनेको के भयो दिस इज द पोइन्ट अफ इन्टरसेक्सन अफ आरएफ लाइन विथ ओपन क्यारेक्टरिस्टिक कर्व सो यसमा हेरौँ इनिशियली हाम्रो पोइन्ट रहेको छ A B C त्यसपछि फर्दर पोइन्टलाई लेट गरौँ यो तलको पोइन्ट रहेको छ A1 त्यसपछि B1 त्यसपछि C1 सो एट दिस पोइन्ट के हुन्छ अब जुन यो B र C सेक्सन रहेको थियो यो चाहिँ के भएको छ एकै ठाउँ इन्टरसेक्ट भएको छ सो यसमा हेरौँ अब AC भनेको चाहिँ E1 सेक्सन भइहाल्यो त्यसैगरी AB भनेको चाहिँ भोल्टेज ड्रप इन आरएफ सो AB भनेको के रहेछ सिम्पली इट इज द भोल्टेज ड्रप इन आरएफ when current is IF1 त्यसैगरी A1B भनेको के भयो दिस इज द भोल्टेज ड्रप इन RF when current is IF2 त्यसैगरी A1C1 भनेको के भयो दिस इज द EMF इन्ड्युस when current is IF2 सो यसबाट हामीले के हेर्न सक्यौं भन्दाखेरि चाहिँ AB भनेको चाहिँ भोल्टेज ड्रप भइहाल्यो सो जब IF को भ्यालु इन्क्रिज हुँदै हुँदै गएको छ त्यो कन्डिसनमा चाहिँ भोल्टेज ड्रपको भ्यालु पनि के भएको छ इन्क्रिज हुँदै हुँदै गएको छ होइन जुन BC सेक्सन रहेको छ BC सेक्सन भनेको चाहिँ दिस इज द सेक्सन फर द सेल्फ EMF इन्ड्युस सो BC सेक्सन भनेको के रहेछ अब दिस इज द सेल्फ EMF इन्ड्युस सेक्सन सो IF1 हुँदाखेरि के भएको छ भोल्टेज ड्रप चाहिँ AB भएको छ त्यसैगरी BC भनेको के रहेछ अब सेल्फ इन्ड्युस EMF रहेछ सो टोटल EMF जेनेरेट कति रहेछ अब A देखि C सम्म रहेछ त्यसैगरी IF2 हुँदाखेरि के भएको छ अब A1 देखि B1 सम्म चाहिँ के भएको छ भोल्टेज ड्रप इन RF भएको छ त्यसैगरी सेल्फ इन्ड्युस EMF कति भएको छ B1 C1 भएको छ सो C1 र A1 भनेको के भयो दिस इज द कम्प्लिट EMF इन्ड्युस E2 त्यसैगरी यो IF3 हुँदाखेरि के भएको छ अब IF3 हुँदाखेरि चाहिँ भोल्टेज ड्रप इन RF चाहिँ एकदम म्याक्सिमम भएको छ तर सेल्फ EMF इन्ड्युस चाहिँ के भएको छ एकदम कम भएको छ सो दिस लाइन इन्डिकेट्स दैट voltage drop in RF is equals to EMF generated E3 so at this point of intersection के हुँदो रहेछ अब voltage generated is almost equals to the EMF generated so यसबाट पनि हामीले हेर्न सक्छौं अब यसलाई डिस्क्राइब गरौँ when field current is IF1 in such condition EMF generated भनेको कति छ अब EMF generated is E1 र E1 भनेको चाहिँ कति लेन्थ रहेछ यसमा हेरौं E1 भनेको चाहिँ A देखि C सम्मको लेन्थ भइहाल्यो
सो E1 भने कति रहेछ अब AC लेन्थ. सो एट दिस टाइम भोल्टेज ड्रप इन RF भने कति रहेछ अब भोल्टेज ड्रप इन RF भनेको चाहिँ एकचोटि फिगरमा हेरौँ. अब भोल्टेज ड्रप इन RF भने कति रहेछ अब A देखि B सम्मको लेन्थको रहेछ. सो AB इज द भोल्टेज ड्रप इन RF एट IF1 एन्ड BC भनेको के भयो अब BC भनेको चाहिँ LF DIF1 डिवाइडेड बाई DT. सो LF भनेको के भयो दिस इज द सेल्फ इन्डक्टेन्स अफ फिल्ड वाइन्डिङ. त्यसैगरी IF1 भनेको दिस इज द फिल्ड वाइन्डिङ करेन्ट. सो IF1 करेन्ट फ्लो हुँदाखेरि चाहिँ BC अमाउन्ट अफ सेल्फ EMF इन्ड्युस भएको छ. सो BC भने के रहेछ अब दिस इज द सेल्फ EMF induced due to changing current IF1. सो हामीले चाहिँ IF1 हुँदाखेरि चाहिँ तीनटा कुराहरु चाहिँ हेर्न सक्दो रहेछौं. एउटा चाहिँ जेनेरेटेड EMF, अर्को भनेको चाहिँ भोल्टेज ड्रप इन RF र नेक्स्ट रहेको छ सेल्फ EMF इन्ड्युस. त्यसैगरी अब IF2 मा जाउँ. इफ फिल्ड वाइन्डिङ करेन्ट इज IF2 इन सच कन्डिसन EMF जेनेरेटेड भनेको कति छ अब EMF जेनेरेटेड भनेको चाहिँ E2 छ. र यो E2 भनेको कति हो एकचोटि फिगरमा हेरौँ. E2 भनेको चाहिँ सिम्पली A1 देखि C1 सम्मको लेन्थ भइहाल्यो. सो A1 C1 भने के रहेछ अब E2 रहेछ. सो E2 इज इक्वल्स टु A1 C1. त्यसैगरी भोल्टेज ड्रप इन RF भनेको कति छ अब यसमा हेरौँ. अब भोल्टेज ड्रप इन RF भनेको चाहिँ A1 देखि B1 सम्म छ. सो A1 B1 इन्डिकेट्स द भोल्टेज ड्रप इन RF एन्ड B1 C1 भने कति हुन्छ अब यो केसमा चाहिँ LF टाइम्स DIF2 डिवाइडेड बाई DT. सो B1 C1 इन्डिकेट्स द सेल्फ EMF induced due to changing current IF2. सो फिगरमा हेरौँ. अब B1 देखि C1 हुने के रहेछ दिस इज द सेल्फ इन्ड्युस EMF ड्यू टु चेन्जिङ करेन्ट IF2. सो इनिशियली के छ भोल्टेज ड्रप इन RF को भ्यालु चाहिँ एकदम कम छ, तर IF2 मा के भएको छ भोल्टेज ड्रप इन RF को भ्यालु चाहिँ एकदम बढेको छ. व्हेरेज B1 C1 को लेन्थ चाहिँ के भएको छ कम हुँदै हुँदै गएको छ. सो यसबाट हामीले के लेख्न सक्छौं भन्दाखेरि चाहिँ भोल्टेज ड्रप इन RF इज increasing whereas self EMF induced is decreasing on increasing the value of field winding current IF. So this is our conclusion. Voltage drop in RF is increasing whereas self EMF induced is decreasing on increasing the value of IF. So actually figure में हेरौँ. अब IF को भ्यालु इन्क्रिज हुँदाखेरि के भएको छ अब भोल्टेज ड्रप इन RF को भ्यालु चाहिँ एकदम इन्क्रिज हुँदै हुँदै गएको छ, whereas सेल्फ EMF इन्ड्युस को भ्यालु चाहिँ डिक्रिज हुँदै हुँदै गएको छ. सो एट द पर्टिकुलर भ्यालु अफ IF3 यो पोइन्टमा हेरौँ. अब भोल्टेज ड्रप इन RF इज इक्वल्स टु E3 whereas द भ्यालु अफ सेल्फ EMF इन्ड्युस इज 0. सो IF3 मा के भएको छ अब सेल्फ EMF इन्ड्युस को भ्यालु चाहिँ 0 भएको छ, whereas EMF जनरेटेड E3 इज इक्वल्स टु भोल्टेज ड्रप इन RF. सो यो पोइन्ट पछि फर्दर के भएको छैन भोल्टेज बिल्ड अप चाहिँ भएको छैन. सो दिस इज द पोइन्ट एट विच द भोल्टेज बिल्ड अप स्टप. So यसलाई लेखौँ. अब when the field winding current increases to IF3 in such condition EMF generated E3 is equals to voltage drop in RF and self induced EMF is 0. EMF is 0. So हामीलाई थाहा छ self induced EMF भनेको कति हो LF into DIF3 डिवाइडेड बाई DT हो. सो यसको भ्यालु कति रहेको छ 0 रहेको छ. सो यसबाट हामीले हेर्न सक्छौं कि DIF3 डिवाइडेड बाई DT भनेको चाहिँ 0 हुँदो रहेछ और IF3 भनेको कति रहेछ अब IF3 बिकम्स कन्स्ट्यान्ट. दिस इन्डिकेट्स दैट IF को भ्यालु कन्स्ट्यान्ट हुनु भनेको के भयो द भ्यालु अफ द फिल्ड वाइन्डिङ करेन्ट इज कन्स्ट्यान्ट. सो अब फिगरमा हेरौँ एकचोटी. जब IF को भ्यालु कन्स्ट्यान्ट हुन्छ त्यो कन्डिसनमा चाहिँ फ्लक्स प्रोड्युस पनि के हुन्छ अब कन्स्ट्यान्ट हुन्छ र फ्लक्स प्रोड्युस कन्स्ट्यान्ट हुँदै के हुन्छ अब EMF जेनेरेटेड पनि कन्स्ट्यान्ट हुन्छ. सो अब कर्वमा हेरौँ. यो कर्वमा हामीले हेर्न सक्छौं कि सो एट दिस पोइन्ट के भएको छ अब म्याग्नेटिक फ्लक्स भ्यालु चाहिँ कन्स्ट्यान्ट भएको छ जसले गर्दा चाहिँ EMF जेनेरेसनको भ्यालु पनि कन्स्ट्यान्ट भएको छ. सो द EMF जेनेरेसन के भएको छ यो पोइन्ट भन्दा उता चाहिँ कट अफ भएको छ अथवा कन्स्ट्यान्ट भएको छ. सो इन दिस वे द भोल्टेज बिल्ड अप प्रोसेस क्यारिड आउट इन केस अफ DC जेनेरेटर. यसमा हेरौँ. अब IF3 कन्स्ट्यान्ट हुँदै के हुन्छ अब फ्लक्स भ्यालु पनि कन्स्ट्यान्ट हुन्छ
र फ्लक्स भ्यालु कन्स्टेन्ट हुँदा के हुन्छ अब भोल्टेज जेनेरेसनको भ्यालु पनि कन्स्टेन्ट हुन्छ र एउटा फिक्स भ्यालु एपेयर हुन्छ सो यो पोइन्टमा आइसकेपछि के हुन्छ अब भोल्टेज बिल्डअप प्रोसेस चाहिँ अलमोस्ट स्टप हुन्छ र कन्स्टेन्ट भोल्टेज एपेयर हुन्छ। अब हामी भोल्टेज बिल्डअप प्रोसेसलाई चाहिने दुईटा पोइन्टहरु पढ्छौं। एउटा रहेको छ क्रिटिकल रेजिस्टेन्स र अर्को रहेको छ क्रिटिकल स्पिड। सो सुरुमा हेरौं अब क्रिटिकल रेजिस्टेन्स तर्फ। वी नो दैट द भोल्टेज बिल्डअप प्रोसेस विल स्टप एट द पोइन्ट वेयर आरएफ लाइन एन्ड ओपन क्यारेक्टरिस्टिक कर्व इन्टरसेक्ट। यो हामीले भर्खरै अगाडि हेरिसक्यौं। अब हामीले क्रिटिकल रेजिस्टेन्स भनेको के हो त्यसको बारेमा हेर्नु छ। अब त्यसलाई हेरौं। अब क्रिटिकल रेजिस्टेन्स भन्नाले चाहिँ म्याक्सिमम पोसिबल भ्यालु अफ आरएफ फर व्हिच द भोल्टेज बिल्डअप प्रोसेस विल बी जस्ट सक्सेसफुल इज नोन एज क्रिटिकल रेजिस्टेन्स आरसी। सो यसको लागि हेरौं। अब हामीसँग एउटा ओपन क्यारेक्टरिस्टिक कर्व रहेको छ। सो दिस इज द ओपन क्यारेक्टरिस्टिक कर्व एट रेटेड स्पिड r1। अब हामीले यसमा चाहिँ आरएफ को भ्यालु चाहिँ चेन्ज गर्दै गर्दै लिएर जान्छौं। इनिशियली आरएफ को भ्यालु रहेको छ rf1। rf1 भनेको कति रहेको छ 200 ओम रहेको छ। त्यसपछि हामीले के गर्छौं अब आरएफ को भ्यालु चाहिँ इन्क्रिज गराउँछौं। आरएफ को भ्यालु इन्क्रिज गर्ने विधि चाहिँ हामीले चाहिँ यो बिचको लाइन अपडेट गर्छौं। त्यसपछि अझै फर्दर इन्क्रिज गर्दाखेरि चाहिँ हामीले चाहिँ rf2 को लाइन इन्क्रिज गर्छौं। त्यसपछि फर्दर इन्क्रिज गर्दाखेरि चाहिँ हामीले चाहिँ rf2 को लाइन अपडेट गर्छौं। सो rf2 भनेको दिस इज द फील्ड वाइन्डिङ रेजिस्टेन्स एट 500 ओम। सो यो 200 ओम र 500 ओम को बीचमा के छ एउटा रेजिस्टेन्स को लाइन रहेको छ। सो दिस इज द लाइन अफ द क्रिटिकल रेजिस्टेन्स। सो यो पोइन्टमा हेरौं। अब हामीलाई थाहा छ कि यो इन्टरसेक्सन पोइन्टमा पुगिसकेपछि चाहिँ भोल्टेज बिल्डअप प्रोसेस चाहिँ स्टप हुन्छ। सो हामीसँग एउटा इन्टरसेक्सन पोइन्ट रहेको छ, त्यसैगरी बिचमा एउटा इन्टरसेक्सन पोइन्ट रहेको छ र अन्तिममा पनि एउटा इन्टरसेक्सन पोइन्ट रहेको छ। सो क्रिटिकल रेजिस्टेन्स भन्नाले के भयो अब म्याक्सिमम पोसिबल भ्यालु अफ आरएफ फर व्हिच द भोल्टेज बिल्डअप प्रोसेस विल बी जस्ट सक्सेसफुल इज नोन एज क्रिटिकल रेजिस्टेन्स। सो यो पार्टिकल भ्यालु अफ फील्ड वाइन्डिङ रेजिस्टेन्समा के हुन्छ अब भोल्टेज बिल्डअप प्रोसेस चाहिँ जस्ट पोसिबल हुन्छ। यो भन्दा बढी रेजिस्टेन्समा के हुन्छ अब भोल्टेज बिल्डअप प्रोसेस चाहिँ क्यारिड आउट हुँदैन अथवा क्यारिड आउट हुन एकदम गाह्रो हुन्छ। सो दिस इज द म्याक्सिमम पोसिबल भ्यालु अफ आरएफ एट व्हिच द भोल्टेज बिल्डअप प्रोसेस विल बी जस्ट सक्सेसफुल। सो दिस इज द लाइन अफ द क्रिटिकल रेजिस्टेन्स। अब नेक्स्टमा रहेको छ क्रिटिकल स्पिड। सो त्यसको लागि हेरौं। अब मिनिमम पोसिबल भ्यालु अफ स्पिड एट व्हिच द भोल्टेज बिल्डअप प्रोसेस विल बी जस्ट सक्सेसफुल इज नोन एज क्रिटिकल स्पिड। यसको लागि हेरौं। अब मिनिमम पोसिबल भ्यालु अफ स्पिड एट व्हिच द भोल्टेज बिल्डअप प्रोसेस विल बी जस्ट सक्सेसफुल इज नोन एज क्रिटिकल स्पिड। क्रिटिकल रेजिस्टेन्स भन्नाले के रहेछ दिस इज द म्याक्सिमम पोसिबल भ्यालु अफ रेजिस्टेन्स व्हेरेज क्रिटिकल स्पिड भन्नाले के रहेछ दिस इज द मिनिमम पोसिबल भ्यालु अफ स्पिड एट व्हिच द भोल्टेज बिल्डअप विल बी जस्ट सक्सेसफुल। सो त्यसको लागि पनि हेरौं। अब हामीले चाहिँ एउटा आरएफ लाइन ड्रा गर्छौं। त्यसपछि यो कन्डिसनमा चाहिँ हामीले चाहिँ ओपन क्यारेक्टरिस्टिक कर्व एट डिफरेन्ट स्पिड ड्रा गर्छौं। सो दिस इज द ओपन क्यारेक्टरिस्टिक कर्व एट n1। Likewise, this is the open characteristic curve at n2 and this n2 is less than n1. Whereas this is the open characteristic curve at n3 and this n3 is further less than n2. Likewise, this is the open characteristic curve at n4 and this n4 is further less than n3. So यसमा हेरौं। अब हामीले यसमा चाहिँ चारवटा पोइन्ट अफ इन्टरसेक्सन अब्टेन गरेका छौं। So at this point of intersection the voltage build up process will stop. So critical speed भन्नाले के भयो अब चाहिँ minimum possible value of speed at which the voltage build up process will be just successful. सो यो ओपन क्यारेक्टरिस्टिक कर्व एट स्पिड n3 मा के भएको छ अब यो पोइन्टमा पुगिसकेपछि के हुन्छ अब भोल्टेज बिल्डअप प्रोसेस चाहिँ जस्ट सक्सेसफुल हुन्छ। यो भन्दा कम स्पिडमा चाहिँ अब भोल्टेज बिल्डअप प्रोसेस चाहिँ क्यारी आउट हुन गाह्रो हुन्छ। सो यो भन्दा फर्दर स्पिड हामीले बढाउन पाइयो तर यो भन्दा स्पिड चाहिँ तलतिर घटाउन पाइएन। सो दिस लाइन रिप्रेजेन्ट द ओपन क्यारेक्टरिस्टिक कर्व एट क्रिटिकल स्पिड nc। यसरी हामीले भोल्टेज बिल्डअप प्रोसेस एन्ड डीसी जेनरेटर कम्प्लिट गर्यौं। त्यसैगरी क्रिटिकल रेजिस्टेन्स र क्रिटिकल स्पिडको बारेमा पनि डिटेलली हेर्यौं। अब यस सम्बन्धी आईएममा आएको क्वेशनहरु हेरौं। क्वेशन रहेको छ 2076 वैशाख र त्यसैगरी रिपिट भएको छ 2073 भाद्र र 2072 अश्विनमा। सो क्वेशन पढौं। अब एक्सप्लेन द भोल्टेज बिल्डअप प्रोसेस इन डीसी जेनरेटर एन्ड डिफाइन द मिनिङ अफ क्रिटिकल रेजिस्टेन्स एन्ड क्रिटिकल स्पिड। यसको बारेमा हामीले भर्खरै डिटेल हेरिसक्यौं र यो क्वेशन चाहिँ 8 मार्क्सको रहेको छ। सो यसरी हामीले चाहिँ भोल्टेज बिल्डअप प्रोसेस त्यसैगरी क्रिटिकल स्पिड र क्रिटिकल रेजिस्टेन्सको बारेमा चाहिँ डिटेलली हेर्यौं। अबको नेक्स्ट भिडियोमा हामी च्याप्टर 3 को एन्सर टपिक 3.7 पढ्छौं जस अन्तर्गत रहेको छ आर्मेचर रिएक्सन।